इदर अफ निदर अफ पनि आउँछ ओएफ अफ प्रिपोजिसन झुन्डिएर आउँछ यो केसमा के गर्ने भन्ने कन्सेप्टहरु पनि छ अब यहाँ हेरौं अब यो केसमा तपाईहरुले अलिकति क्लियर हुनुपर्ने कुरा भनेको बोथ इदर र निदर पछाडी यदि ओएफ अफ प्रिपोजिसनले फलो गर्छ भने है यो सबैको लागि तीनटैको लागि इदरको लागि पनि बोथको लागि पनि निदरको लागि इट इज फलोड बाइ दिस थिंग्स अनि यस पछाडी जहिले पनि कि द आर्टिकल डिटर्मिनेन्टको रूपमा प्रयोग हुन्छ कि दिस दोज माई योर्स राम्स यी यसरी प्रयोग भइरहेको हुन्छ प्रोनाउनहरु पोजिटिभ फर्महरु आएको हुन सक्छ हैन यो कुराहरु तपाईहरुले थाहा पाउनु पर्यो यो चाहिँ सबैको लागि प्रयोग हुने है इदरको लागि पनि निदरको लागि पनि यो पछाडी आउने वर्ड अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ यदि बोथ अफ इदर अफ निदर अफ भनेर आउँछ भने इट इज अलवेज फलोड बाइ के हुन्छ प्लुरल नाउन है जेनरली प्लुरल नाउन नै हो किन भन्दाखेरि इदर अफ निदर अफ भनेको चोइसको कुरामा जानु पर्यो के यो ओएफ अफ प्रिपोजिसनले त्यो चोइस दिने काम गर्छ है जस्तै इदर अफ दिस स्टुडेन्ट्स यो द आर्टिकल लेख्न पाउनुहुन्छ डिफाइन गर्नको लागि अथवा इदर अफ दिस प्रब्लम हैन इदर अफ दोज प्रब्लम यहाँ सबै प्लुरल फर्मलाई रिप्रेजेन्ट गर्नको लागि आएको छ है यो कन्सेप्ट एकदम क्लियर हुनु होला कि त होइन भने पोजिटिभ फर्ममा आएको छ पोजिटिभ फर्मको रूपमा काम गर्नेहरु यो प्रोनाउनहरु आएको छ भनेपछि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि इदर अफ निदर अफ पछाडी जहिले पनि प्लुरल फर्म हुनै पर्छ त्यो मध्ये इदर र निदरले के गर्छ चुज गरेको हुन्छ कि एउटा कुरा दुईटा दिएको मध्ये एक भन्छ इदरले अर्को निदरले त्यो दुईटा मध्ये कुनै पनि होइन भन्छ अब दुईटा हुनु भनेको के हो भनेको प्लुरल फर्ममा आउनु पर्यो है त्यो कन्सेप्ट हो यसमा अलिकति तपाईहरुले भिजुअलाइज गराएको मैले द आर्टिकल पनि आउन पाउँछ त्यसभन्दा पछाडीको अब्जेक्ट आउँदाखेरि अथवा नाउन अथवा प्रोनाउन आउँदाखेरि चाहिँ प्लुरल फर्ममा हुनुपर्छ भन्ने कुरा हो है अब हेर्नुस् त अर्को आई लाइक बोथ अफ दोज युट्युब च्यानल्स भनेको चाहिँ एउटा एक्जाम्पल अर्को आई हेभन्ट रिड इदर अफ दिस बुक अब यहाँ तपाईहरुलाई म थोरै क्लियर गरिदिन्छु एक्चुअली हेर्नुस् त आई लाइक बोथ अफ दोज युट्युब च्यानल्स भनेको छ आई लाइक बोथ अफ दोज यहाँ बोथ अफ पछाडी के भनेको छ दोज भन्ने बित्तिकै दिस THIS दिसको दिस THESC दिस हुन्छ हैन THAT ड्याटको THOSC दोज हुन्छ सिंगुलर र प्लुरल फर्म भनिदिएको है तपाईहरुलाई THIS दिस दैट इज सिंगुलर फर्म THESC दिस प्लुरल फर्म अफ दिस है दिस अर्को छ के छ ड्याटको प्लुरल फर्म भनेको दोज अब यहाँ दोज भन्ने बित्तिकै के भयो प्लुरल फर्म रिप्रेजेन्ट गर्ने भयो हैन र यही कन्सेप्ट हो यहाँ यदि बोथ अफ आउँछ भने पछाडी प्लुरल नाउन हुनै पर्छ त प्लुरल फर्म रिप्रेजेन्ट गर्ने कुरा आउनै पर्छ भन्ने हो र अर्को भनेको के छ आई हेभन्ट रिड इदर अफ दिस बुक भनेको छ आई हेभन्ट रिड मैले पढेकै छैन इदर अफ आएको छ अफ दिस बुक यो दुईटा रिप्रेजेन्ट गर्ने प्रोनाउन हो दिस भनेको तपाईलाई थाहा छ यो दुईटा दिएको बुक मध्ये कुनै पनि बुक इदर अफ दुईटा मध्ये कुनै पनि पढाइ छैन मैले अथवा चाहिँ यो आई हेभन्ट रिड इदर अफ दिस बुक ओआर अर भन्ने यहाँ सम्झिनु पर्यो एकैछिन सम्झिँदाखेरि दुईटा बुक मध्ये कुनै एउटा बुक पनि पढेको छैन भन्ने अर्को छ निदर अफ माई प्यारेन्ट्स इज एजुकेटेड निदरले के गरे उयो निदर अफ छ ओएफ अफ पछाडी माई प्यारेन्ट्स भनेको छ यहाँ प्लुरल फर्ममा चाहिँ नझुकिनु होला है जहिले पनि यो पछाडी आउने नाउनहरु चाहिँ प्लुरल हुन्छ भन्ने खालको के छ र भर्ब चाहिँ फेरि सिंगुलर हुन्छ अघि मैले भनिहाले तपाईहरुलाई है